Movement along a demand curve and shift in demand curve. Movement भन्यो भने विचलन भनेर भन्छ, माग रेखामा आउने विचलन। शिफ्ट भन्यो भने त्यो स्थानान्तरण, एक ठाउँबाट फेरि आफ्नो ठाउँ छोडेर अर्को ठाउँमा जानुलाई शिफ्ट भनेर भनिन्छ। माग रेखामा परिवर्तन यसरी दुई तरिकाले आउँछ। ती परिवर्तनको बारेमा हामी क्रमशः आज मुभमेन्ट एलङ अ डिमान्ड कर्भ र शिफ्ट इन डिमान्ड कर्भ यो दुईटा कन्सेप्टबाट यसलाई बुझ्छौँ। सबैभन्दा अगाडि मुभमेन्ट एलङ अ डिमान्ड कर्भ, माग रेखामा विचलन भनेर भन्छौँ। र यो खास गरेर मुभमेन्टको प्रमुख कारण चाहिँ के हो भने चेन्ज इन प्राइस अफ कमोडिटी। यदि वस्तुको मूल्यमा परिवर्तन भयो भने माग रेखामा मुभमेन्ट देखा पर्दछ अथवा विचलन देखा पर्दछ। अन्य कुराहरू फेरि के हुन्छ, यसमा परिवर्तन हुँदैन। अदर थिङ्स रिमेनिङ द सेम। अरू सबै कुराहरू चाहिँ यथावत भएर त्यसमा कुनै पनि परिवर्तन नभएर केवल त्यो वस्तुको मूल्यमा मात्रै परिवर्तन भयो भने उपभोक्ता के गर्छ त, कन्ज्युमर त्यही माग रेखामा दायाँ अथवा बायाँ, तल अथवा माथि यसरी विचलन हुन्छ। यही विचलनलाई हामी के भन्छौँ, मुभमेन्ट एलङ अ डिमान्ड कर्भ। यसमा हामीले मुख्य ख्याल गर्नुपर्ने कुरा के भने केवल मूल्यमा आउने परिवर्तनले मात्रै मुभमेन्ट डिमान्ड कर्भमा देखा पर्दछ। मूल्य बाहेकका अरू सबै मागलाई प्रभाव पार्ने तत्त्वहरूमा कुनै पनि परिवर्तन आउँदैन। र यसलाई हामी अर्को तरिकाबाट पनि बुझ्न सक्छौँ, चेन्ज इन क्वान्टिटी डिमान्डेड। कुनै पनि वस्तुको मागको परिमाणमा आउने परिवर्तन भनेर पनि यो टर्मलाई बुझ्न सकिन्छ। इट इज अल्सो नोन एज चेन्ज इन क्वान्टिटी डिमान्डेड फर द कमोडिटी। यसको अर्को नाम मुभमेन्ट एलङ अ डिमान्ड कर्भलाई हामीले सर्टकटमा कसरी पनि बुझ्न सक्छौँ, चेन्ज इन क्वान्टिटी डिमान्ड। र यो गर्ने क्रममा हामीले नयाँ माग रेखाको निर्माण गर्दैनौँ, बरु उपभोक्ता के हुन्छ भने त्यही माग रेखा त्यसको कहिले दायाँ अथवा कहिले बायाँ तर्फ सर्ने गर्दछ। यदि मूल्य घट्यो भने के हुन्छ त, माग बढ्छ। माग बढ्यो भने पहिलेभन्दा धेरै क्वान्टिटी उसले के गर्छ, खरिद गर्छ, उपभोग गर्छ। त्यो गर्दाखेरि ऊ दायाँ तर्फ सर्ने भयो, मुभ गर्ने भयो पहिलेको बिन्दुबाट। यदि मूल्यमा वृद्धि भयो भने पहिलेभन्दा कम मागको डिमान्ड हुन्छ। यसले गर्दाखेरि यो फेरि के हुने भयो त, लेफ्टवार्ड बायाँपट्टि फेरि खुम्चिन जाने। यसरी एउटै डिमान्ड रेखामा दायाँ र बायाँ उसको मुभमेन्ट हुन्छ भने यसलाई हामी मुभमेन्ट एलङ अ डिमान्ड कर्भ भनेर भन्छौँ। हामीले यहाँ एलङ अ डिमान्ड कर्भ टाइटलमै हामीले हेऱ्यौँ भने के पाउँछौँ त, मुभमेन्ट एलङ अ डिमान्ड कर्भ, एउटा माग रेखामा आउने विचलन। यो कारणले देयर इज नो न्यू डिमान्ड कर्भ, अर्को फेरि माग रेखाको यसमा निर्माण हुँदैन। त्यही एउटै माग रेखामा उपभोक्ता कहिले धेरै कहिले थोरै मागको यो माग गरेर आफ्नो अवस्था परिवर्तन गर्छ अथवा मुभमेन्ट उसले देखाउँदछ। अब यस्तो खालको मुभमेन्ट पनि फेरि हामी दुई भागमा विभाजन गर्न सक्छौँ। मुभमेन्टको टाइप्समा हामीले हेऱ्यौँ भने टाइप्स अफ मुभमेन्टमा देयर आर टु टाइप्स अफ मुभमेन्ट। यो मुभमेन्ट अथवा विचलन पनि दुई प्रकारको छ है। त्यो दुई प्रकारको विचलन के हो भने एउटा एक्सटेन्सन इन डिमान्ड, मागमा विस्तार हुनु। एक्सटेन्सन भन्यो भने विस्तार हुनु है, पहिले भन्दा धेरै बढ्नु। के कारणले हुन्छ त, यदि मूल्यमा कमी आयो भने यस्तो खालको एक्सटेन्सन देखा पर्छ। त्यस्तै कन्ट्र्याक्सन इन डिमान्ड, मागमा आउने सङ्कुचन, खुम्चिने भयो कन्ट्र्याक्सन इन डिमान्ड। मूल्य वृद्धि भयो भने पहिले भन्दा थोरै वस्तुको माग सम्भव हुन्छ। यो भयो भने यो कन्ट्र्याक्सन अथवा यो खुम्चिने। दुई प्रकारमा यसरी, एउटा एक्सटेन्सन विस्तार र अर्को कन्ट्र्याक्सन सङ्कुचन, दुई प्रकारको यो मुभमेन्टहरू हुन्छ। अब यसलाई हामी क्रमशः पहिले एक्सटेन्सन इन डिमान्ड त्यसलाई बुझौँ, अनि त्यसको रेखाचित्रबाट फेरि हामी यसलाई थप स्पष्ट पार्नेछौँ। त्यस पछाडि फेरि कन्ट्र्याक्सन इन डिमान्डलाई क्रमशः हामी हेर्नेछौँ। अब एक्सटेन्सन इन डिमान्ड भनेको के हो, पहिले यसलाई हेरौँ। अदर थिङ्स रिमेनिङ द सेम, अन्य कुराहरू यथावत रहेको खण्डमा। व्हेन क्वान्टिटी डिमान्डेड फर अ कमोडिटी इन्क्रिजेस, कुनै पनि एउटा वस्तुको मागमा
वृद्धि हुन्छ भने ड्यू टु फल इन इट्स प्राइस। अब कुनै पनि वस्तुको मागमा वृद्धि किन हुन्छ? यसको मूल्यमा कमी आउँछ। यो कारणले ड्यू टु फल इन इट्स प्राइस इट इज कल्ड एक्सटेन्सन इन डिमान्ड। यसैलाई मागमा विस्तार भनेर हामी भन्न सक्छौँ। एउटा कुनै निश्चित वस्तु छ, त्यो वस्तुको मूल्यमा यदि कमी आयो भने उपभोक्ताले पहिले भन्दा धेरै वस्तुको परिमाण माग गर्न सक्दछ। यो भयो भने उसको मागमा के भयो त? विस्तार भयो। यसलाई हामी के भन्छौँ? एक्सटेन्सन इन डिमान्ड भनेर भन्छौँ। यसलाई अर्को भाषामा इन्क्रिज इन क्वान्टिटी डिमान्ड भनेर पनि भन्न सकिन्छ। इन्क्रिज इन क्वान्टिटी डिमान्ड, मागको परिमाणमा वृद्धि भयो है। मूल्य घट्यो, मूल्य घटेको कारणले मागको परिमाणमा चाहिँ वृद्धि हुन गयो। सो इट इज इन्क्रिज इन क्वान्टिटी डिमान्ड। एक्सटेन्सनलाई अर्को भाषामा मागको परिमाणमा वृद्धि भनेर पनि भन्न सकियो। The consumer moves downward along the same demand curve. In case of extension on demand, extension in demand मा के हुन्छ त? पहिलेको जुन सन्तुलन छ त्यहाँबाट उपभोक्ता moves downward, है, तलतर्फ, माथिबाट तलतर्फ एउटै माग रेखामा उसले पोजिसन चेन्ज गर्छ, माथिबाट तलतर्फ यो सर्दै जान्छ अथवा विस्तार हुँदै जान्छ। कारण के त? मूल्यमा कमी आयो, अदर थिङ्स रिमेनिङ द सेम, अरू सबै कुराहरू फेरि परिवर्तन भएको छैन, केवल मूल्यमा मात्रै कमी आयो भने पहिले भन्दा धेरै क्वान्टिटी डिमान्ड गर्न सक्छ। यो कारणले त्यही माग रेखामा ऊ माथिबाट तलतर्फ डाउनवार्ड यसरी चाहिँ मुभ गर्न सक्दछ। यसैलाई एक्सटेन्सन इन डिमान्ड भनेर भनियो। The demand curve does not change its position. तर यो गर्ने क्रममा माग रेखाको आफ्नो पोजिसन यो चाहिँ चेन्ज हुँदैन। त्यही भएर हामी के भन्छौँ? मुभमेन्ट एलङ अ डिमान्ड कर्भ। एउटा मात्रै माग रेखा हामी देखाउने यो चित्रमा, त्यही माग रेखामा ती पोइन्टहरू मात्रै तलमाथि सर्छन्, तर माग रेखा नै परिवर्तन चाहिँ हुँदैन। मूल्यमा कमी आयो, मागमा वृद्धि भयो भने उपभोक्ता पहिले भन्दा धेरै खरिद गर्न सक्छ। यो डाउनवार्ड तर्फ, तलतर्फ चाहिँ यसरी सर बग्दै आउँछ त्यही माग रेखामा। तर मूल्यमा फेरि वृद्धि भयो भने यो कन्डिसनलाई हामी के भन्छौँ? कन्ट्र्याक्सन इन डिमान्ड। अब त्यसको बारेमा हेरौँ। जस्तै कन्ट्र्याक्सन इन डिमान्डमा अब मागको सङ्कुचन भनेर भन्छौँ। सङ्कुचन भन्यो भने चाहिँ, सङ्कुचन भनेको के त? खुम्चिनु। र यो कसरी खुम्चिन्छ त? यदि मूल्यमा वृद्धि भयो भने, हामीले उपभोग गरिरहेको वस्तुको मूल्यमा वृद्धि भयो भने पहिले भन्दा थोरै उपभोग गर्नुपर्ने हुन्छ। यसले गर्दाखेरि यो चाहिँ के हुन्छ? खुम्चिन जान्छ। यसलाई अदर थिङ्स रिमेनिङ द सेम, अन्य कुराहरू यथावत रहेको खण्डमा when the quantity demanded for a commodity decreases, है, अब माग गर्ने वस्तुको परिमाण चाहिँ के हुन्छ त? खुम्चिन जान्छ, डिक्रिजेस, कम हुन जान्छ। के कारणले? ड्यू टु राइज इन प्राइस, मूल्यमा चाहिँ वृद्धि भयो भने। मूल्यमा वृद्धि भयो भने पहिले भन्दा थोरै वस्तुको परिमाण माग हुन्छ। यसैलाई हामी के भन्छौँ? कन्ट्र्याक्सन इन डिमान्ड। माग चाहिँ के भयो त? अब खुम्चियो, सङ्कुचन भयो है। कन्ट्र्याक्सन इन डिमान्ड ड्यू टु द डिक्रिज, माग गर्ने वस्तुको परिमाणमा चाहिँ कमी आउने, कारण के त? मूल्य वृद्धि हुने। यो कारणले गर्दाखेरि मागमा जब सङ्कुचन देखा पर्छ यसलाई हामी कन्ट्र्याक्सन इन डिमान्ड भनेर भन्छौँ। अर्को भाषामा डिक्रिज इन क्वान्टिटी डिमान्डेड, मागको परिमाणमा चाहिँ कमी आउनु, यसलाई हामी के भन्छौँ? डिक्रिज इन क्वान्टिटी डिमान्डेड, द्याट मिन्स कन्ट्र्याक्सन इन डिमान्ड। एक्सटेन्सनमा के भयो त? मूल्य घट्यो, माग बढ्यो, द्याट इज एक्सटेन्सन, विस्तार भयो। कन्ट्र्याक्सनमा मूल्य बढ्यो, माग घट्यो, यो चाहिँ के भयो त? कन्ट्र्याक्सन अथवा यो सङ्कुचन हुन गयो। यसरी उपभोक्ता एउटै माग रेखामा तल र माथि कहिले चाहिँ विस्तार हुँदै जाँदाखेरि फेरि उसको क्वान्टिटी बढ्ने भयो, अनि कन्ट्र्याक्सन हुन जाँदाखेरि फेरि क्वान्टिटी घट्ने भयो। त्यसको प्रमुख कारण चाहिँ के छ त? ओन्ली एउटा मात्रै कारण छ, द्याट इज प्राइस, मूल्य मात्र यसको कारण हो। मूल्य बढ्यो भने माग चाहिँ खुम्चिने भयो, मूल्य घट्यो भने माग चाहिँ विस्तार हुने भयो। खुम्चियो भने कन्ट्र्याक्सन इन डिमान्ड, विस्तार भयो भने एक्सटेन्सन इन
demand. So the consumer moves upward along the same demand curve. यदि अब मागको परिमाण खुम्चियो भने के हुन्छ भने त्यही माग रेखामा उ माथितर्फ जान्छ, moves upward. अघि धेरै क्वान्टिटी खरिद गर्दाखेरि क्वान्टिटी बढ्दाखेरि उ चाहिँ डाउनवार्ड तलतर्फ यसरी आएको थियो भने अब कन्ट्र्याक्सन भयो भने यो माथितर्फ लाग्छ। यसको अर्थ पहिले भन्दा थोरै वस्तुको परिमाण मात्रै उले खरिद गर्छ भनेको है। Consumer moves upward along the same demand curve. The demand curve does not change its position. तर माग रेखाले आफ्नो स्थान चाहिँ परिवर्तन गर्दैन। त्यही पुरानै माग रेखामा उपभोक्ता मात्रै के गर्छ त कहिले विस्तार हुन्छ, कहिले चाहिँ संकोचन हुन्छ, कहिले एक्सटेन्सन हुन्छ, धेरै क्वान्टिटी खरिद गर्छ, कहिले चाहिँ कन्ट्र्याक्सन हुन्छ, थोरै क्वान्टिटी खरिद गर्छ। त्यसैले यसलाई हामी के भन्न सक्छौं त चेन्ज इन क्वान्टिटी डिमान्ड है। अब यसलाई हामी एउटा रेखाचित्रको माध्यमबाट हेरौं, अझ यसलाई क्लियरली बुझ्न सकिन्छ। सुरुमा हामीसँग एक्स एक्सिस छ। यो एक्स एक्सिसमा क्वान्टिटी डिमान्डेड माग गरेको वस्तुको परिमाणलाई हामी देखाइरहेका छौं र वाई एक्सिसमा प्राइसलाई मूल्यलाई देखाइरहेका छौं है। एकातिर क्वान्टिटी डिमान्डेड एक्स एक्सिसमा, वाई एक्सिसमा यसको प्राइस। अब सुरुमा मानौ पी प्राइस यहाँनिर छ, यो बराबरको मूल्य हुँदाखेरि उपभोक्ताले क्यू ओक्यू बराबरको क्वान्टिटी डिमान्ड गरिरहेको छ सुरुको अवस्थामा है। अझै हाम्रो यसमा विचलन आएको छैन, एक्सटेन्सन पनि भएको छैन, कन्ट्र्याक्सन पनि भएको छैन। यो पोइन्टलाई हामीले ए बिन्दुबाट नाम दियौं। यसमा ओपी प्राइस लेभलमा उसले ओक्यू बराबरको क्वान्टिटी खरिद गरिरहेको छ। अब मानौ यो मूल्यमा परिवर्तन भयो, अदर थिंग्स रिमेनिङ द सेम, अरु सबै कुराहरुलाई चाहिँ चलाउन पाइएन, यथावत छ। केवल मूल्यमा मात्रै परिवर्तन भयो भने परिवर्तन भएर परिवर्तनको अर्थ दुई तरिकाको हुन्छ, एउटा मूल्य घट्न सक्छ, एउटा मूल्य बढ्न सक्छ। मूल्य घटेर पी बाट पी1 मा आयो भने अब माग के हुने भयो, बढ्ने भयो, पहिले भन्दा धेरै माग गर्न सक्ने भयो। यो कारणले उसको क्वान्टिटी डिमान्ड पनि के हुन्छ त ओक्यू बाट बढेर ओक्यू1 सम्म पुग्ने भयो। मूल्य पी पी1 बराबरले कमी आउँदाखेरि क्वान्टिटी डिमान्ड क्यू क्यू1 बराबरले बढ्न गयो। अब यो बिन्दुलाई हामीले बी बिन्दुबाट नाम दियौं है। अब के भयो त मागमा विस्तार भयो, एक्सटेन्सन भयो। पहिले भन्दा धेरै उसले माग गर्यो भने माग रेखा के हुने भयो त यो ए बिन्दुबाट बी बिन्दुतर्फ डाउनवार्ड विस्तारै तलतर्फ झरेर आउनु भयो। यसरी यो चाहिँ के भयो त एक्सटेन्सन भयो, विस्तार भयो है। हामीसँग के थियो त यो सुरुमा ए बिन्दुमा उ सन्तुलित थियो, मूल्य घटेको कारणले फेरि बी बिन्दुमा सन्तुलित हुन गयो, क्वान्टिटी बढ्यो, त्यही भएर माग रेखामा पनि के भयो त यसरी यो विस्तार आयो। यसैलाई ए बिन्दुबाट बी बिन्दुमा जब यो यसरी आउँछ, यो कन्डिसनलाई नै हामी के भन्छौं एक्सटेन्सन इन डिमान्ड भनेर भन्छौं। मागको परिमाण विस्तार भयो, पहिले भन्दा बढी क्यू बाट क्यू1 सम्म माग बढ्न गएको छ। तर नयाँ माग रेखा चाहिँ होइन कि त्यही पुरानै माग रेखामा कहिले ए बिन्दुबाट उ बी बिन्दुतर्फ चाहिँ डाउनवार्ड स्लोप है, तलतर्फ चाहिँ उ के गरेको छ झरेको छ। यो चाहिँ के भयो त मागमा विस्तार भयो, एक्सटेन्सन इन डिमान्ड। यदि अब मूल्य बढ्यो भने के हुन्छ त यो त मूल्य घट्दाखेरि माग परिमाण बढेर एक्सटेन्सन भयो। मूल्य घट्यो भने अब हाम्रो के हुने भयो त P2 मा गयो है। P2 मूल्य भयो भने मूल्य बढेर अब पहिले भन्दा थोरै क्वान्टिटी मात्रै उले के गर्ने भयो त खरिद गर्न सक्ने भयो। मूल्य बढ्यो भने माग घट्छ, माग घटेर के हुने भयो त अब पहिलेको माग हाम्रो ए बिन्दुमा हुँदाखेरि ओक्यू बराबरको क्वान्टिटी डिमान्ड घटेर अब के हुने भयो त ओक्यू2 मा आउने भयो है। माग घट्यो, कारण के त मूल्य बढ्यो, मूल्य बढेको कारणले माग घट्या छ। यो बिन्दुलाई हामीले सी बिन्दुको नाम दियौं भने अब के भयो त सुरुको सन्तुलन हाम्रो कहाँ हो, ए बिन्दु हो। ए बिन्दुबाट अब यो माग रेखा कतातर्फ जाने भयो त
अपवार्ड स्लोपिङ यसरी माथितर्फ गयो है। सुरुमा चाहिँ हाम्रो के थियो त ए बिन्दुमा थियो, ए बिन्दुबाट सी बिन्दुतर्फ गयो, यसैलाई हामी के भन्यौं कन्ट्र्याक्सन इन डिमान्ड। माग परिमाण चाहिँ के भयो खुम्चियो, क्यूबाट क्यू2 पहिले धेरै थियो अब क्यू2 मात्रै थोरै भयो, यो चाहिँ के भयो त कन्ट्र्याक्सन भयो, खुम्चिन गयो। यसरी क्यूबाट क्यू2 मा यो कन्ट्र्याक्सन अथवा मागको परिमाण चाहिँ कम हुन गयो, दैट इज कन्ट्र्याक्सन इन डिमान्ड हैन। ए बिन्दुबाट बी बिन्दुमा गयो भने अथवा क्यूबाट क्यू1 मा गयो भने एक्सटेन्सन इन डिमान्ड। माग रेखा चाहिँ एउटै छ हाम्रो डिडी हैन, माग रेखा अर्को बनेको छैन, नयाँ माग रेखा हामीले बनाएको छैनौं। त्यही पुरानै माग रेखामा उपभोक्ता कहिले ए बिन्दुबाट बी तर्फ, कहिले चाहिँ ए बिन्दुबाट सी तर्फ यसरी चाहिँ के गर्छ त मुभ गर्छ। यो मुभ गर्ने भएको हुनाले यसलाई हामी के भन्यौं मुभमेन्ट एलङ अ डिमान्ड कर्भ। एउटै माग रेखामा उ चाहिँ मुभ गरिरहेको छ, फ्रम ए टु बी दैट इज एक्सटेन्सन इन डिमान्ड, फ्रम ए टु सी दैट इज कन्ट्र्याक्सन इन डिमान्ड। यसरी चाहिँ दुई प्रकारको मुभमेन्ट माग रेखामा देखा पर्दछ। त्यस्तै अब हामी अर्को कन्सेप्ट शिफ्ट इन डिमान्ड कर्भ हैको मुभमेन्ट भयो। अब यो शिफ्ट भन्यो भने के हुन्छ, हामी नेपालीमा यसलाई स्थानान्तरण भनेर भन्छौं। स्थान नै के हुन्छ परिवर्तन हुन्छ। अघि जस्तै मुभमेन्टमा चाहिँ एउटै मात्रै माग रेखा थियो, अब शिफ्टमा के हुन्छ त शिफ्ट भयो भने के भने माथितर्फ शिफ्ट हुन्छ कि भने तलतर्फ शिफ्ट हुन्छ। एक भन्दा धेरै माग रेखाहरुको यसमा चाहिँ फेरि निर्माण हुने गर्दछ। यो कन्सेप्टलाई बुझौं अनि फेरि रेखाचित्रबाट हेरौँला। The shift in demand curve is caused by change in factors other than price. अहिलेको जस्ट अपोजिट मुभमेन्टमा हामीले के चर्चा गरेका थियौं, केवल मूल्यमा मात्रै आउने परिवर्तनले मुभमेन्टलाई देखाउँदछ, तर मूल्य बाहेकका अन्य तत्त्वहरू यसमा के हुन्थे त मुभमेन्टमा स्थिर हुन्थ्यो, कन्स्ट्यान्ट हुन्थ्यो। अदर थिंग्स रिमेनिङ द सेम, ओन्ली प्राइसको कारणले मात्रै मुभमेन्ट भएको थियो। अब यसको जस्ट अपोजिट प्राइस चाहिँ यहाँ स्थिर हुन्छ, रिमेनिङ द सेम, प्राइस बाहेकका अन्य तत्त्वहरुमा परिवर्तन आउँछ र ती अन्य तत्त्वमा आउने परिवर्तनले गर्दाखेरि शिफ्ट इन डिमान्ड कर्भको अवस्था सिर्जना हुन्छ। जस्ट अपोजिट मुभमेन्टमा चाहिँ मेन कज भनेको प्राइस भयो, शिफ्टमा मेन कज भनेको प्राइस बिसाइड प्राइस मूल्य बाहेकका अन्य तत्त्वहरुमा आउने परिवर्तन हुन्छ। सो देयर इज इन्क्रिज अर डिक्रिज इन डिमान्ड, यसलाई हामी चेन्ज इन डिमान्ड भन्छौं। अघि हामीले मुभमेन्टलाई के भनेका थियौं, चेन्ज इन क्वान्टिटी डिमान्डेड भनेका थियौं हैन। यसलाई अर्को भाषामा हामी चेन्ज इन डिमान्ड, मागमा नै परिवर्तन भयो, मागको परिमाण मात्रै होइन मागमा परिवर्तन आउनुलाई यो शिफ्ट इन डिमान्ड कर्भबाट यसरी बुझ्छौं। माग रेखा नै एक ठाउँबाट सरेर अर्को ठाउँमा यो स्थानान्तरण हुन्छ। Therefore, in the shift of demand curve, new demand curve is drawn. अघि हामीले नयाँ माग रेखा त बनाएनौं, त्यही एउटै पुरानो माग रेखामा कहिले बिन्दु ए बाट बी मा कहिले ए बाट सी मा गएको थियो, तर यसमा चाहिँ के हुन्छ भने न्यू डिमान्ड कर्भ इज ड्रन। एउटा भन्दा धेरै नयाँ माग रेखाहरु हामीले बनाउनु पर्ने हुन्छ, किन यो शिफ्ट हुँदैछ माग रेखा। शिफ्ट भएर कि भने दायाँ शिफ्ट हुन्छ कि भने बायाँतर्फ शिफ्ट हुन्छ कि तल अथवा माथितर्फ जान्छ। यो कारणले गर्दाखेरि न्यू डिमान्ड कर्भ इज ड्रन। अब मूल्य बाहेकका अन्य तत्त्व भन्नाले हामी के बुझ्छौं त प्राइस अफ रिलेटेड गुड्स, सम्बन्धित वस्तुको मूल्य। एउटा कुनै वस्तु छ, त्योसँग सम्बन्धित वस्तु दुई प्रकारले सम्बन्धित हुन सक्छ। एउटा प्रतिस्थापन योग्य सब्स्टिट्युट गुड्स, अर्को परिपूरक वस्तु कम्प्लिमेन्ट्री गुड्स हैन। कोका कोला र फेन्टा भन्यो भने चाहिँ के भयो त रिलेटेड गुड्स भयो, दे आर सब्स्टिट्युट। कोका कोलाको ठाउँमा अर्को पेप्सी अथवा फेन्टा पनि प्रयोग गर्न सकिन्छ भने यस्ता सम्बन्धित वस्तुको मूल्यले पनि त्यसलाई फरक पार्ने भयो। इन्कम अफ द कन्ज्युमर, प्राइस यथावत छ तर उपभोक्ताको आम्दानी बढ्यो भने पहिले भन्दा धेरै माग गर्छ, घट्यो भने पहिले भन्दा थोरै माग गर्छ। टेस्ट एन्ड प्रिफरेन्सेस, उसको रुचि प्राथमिकतामा परिवर्तन भयो भने है, त्यस्तै ह्याबिटमा परिवर्तन भयो, फेसनमा परिवर्तन भयो,
साइज अफ पपुलेसन, जनसङ्ख्याको आकारमा परिवर्तन भयो भने यी विभिन्न अवस्थामा चाहिँ मात्रै बिसाइड प्राइस है मूल्यमा चाहिँ परिवर्तन आउनु भएन, मूल्य बाहेकका अन्य सम्पूर्ण मागलाई प्रभाव पार्ने तत्त्वमा परिवर्तन भयो भने अनि यो शिफ्टको अवस्था क्रिएट हुन्छ। अब यो पनि दुई प्रकारको छ। यहाँ हामीले जसरी मुभमेन्टमा मागलाई दुई प्रकारले हेर्यौं, एक्सटेन्सन र कन्ट्र्याक्सन, त्यस्तै शिफ्ट पनि दुई प्रकारको हुन्छ। एउटा राइटवार्ड शिफ्ट जसमा माग चाहिँ पहिले भन्दा धेरै बढ्न जान्छ, मूल्य यथावत भए पनि मूल्य बाहेकका अन्य तत्त्वमा आउने परिवर्तनले मागलाई बढाइदिन्छ। त्यस्तो खालको परिवर्तनलाई हामी इकोनोमिक्समा के भन्छौँ भने फेभरेबल चेन्ज है। परिवर्तन भयो तर कस्तो परिवर्तन? अनुकूल परिवर्तन भयो, हाम्रो पक्षमा भयो त्यो परिवर्तन। फर इक्जाम्पल हाम्रो आम्दानीमा वृद्धि भयो, मूल्य त यथावत छ तर आम्दानी बढ्यो भने द्याट इज फेभरेबल चेन्ज। त्यस्तो खालको अनुकूल परिवर्तनको कारणले पहिले भन्दा धेरै माग गर्छौं भने यो अब माग रेखा के हुन्छ? राइटवार्ड शिफ्ट हुन जान्छ। अर्को छ लेफ्टवार्ड शिफ्ट, डिक्रिज इन डिमान्ड है। लेफ्टवार्ड शिफ्ट फेरि अनफेभरेबल चेन्ज भयो भने, त्यस्तो खालको परिवर्तन जुन हाम्रो पक्षमा छैन, विपरीत भयो, प्रतिकूल परिवर्तन भयो भने मूल्य यथावत भए पनि पहिले भन्दा कम माग हामीले गर्न सक्छौं। आम्दानीमा मानौ पहिले भन्दा कमी आयो भने मूल्य यथावत छ तर आम्दानी कम भएको कारणले हामी पहिले भन्दा कम उपभोग माग गर्न सक्छौं। सो फर्स्ट अफ अल राइटवार्ड शिफ्टको बारेमा अलिकति बुझौं। राइटवार्ड शिफ्ट इन डिमान्ड कर्भ रिफर्स टु मोर डिमान्ड एट द सेम प्राइस। मूल्य यथावत हुँदा हुँदै पनि हामी पहिले भन्दा धेरै यदि वस्तुको माग गर्छौं भने यो राइटवार्ड शिफ्ट हुन्छ। यसको कारण के त? ड्यू टु फेभरेबल चेन्ज इन फ्याक्टर अदर देन प्राइस। मूल्य बाहेकका अन्य तत्त्वहरुमा चाहिँ अनुकूल परिवर्तन आयो, सकारात्मक परिवर्तन आयो, आम्दानीमा हाम्रो वृद्धि भयो फर इक्जाम्पल हैन। यदि यस्तो भयो भने चाहिँ पहिले भन्दा धेरै माग गर्न सकिन्छ, यो राइटवार्ड शिफ्ट। इनिशियल डिमान्ड कर्भ शिफ्ट राइटवार्ड। अब यसमा के हुन्छ त? पहिले जुन हामी माग रेखा बनाएका छौं यो माग रेखा फेरि शिफ्ट भएर राइट तर्फ, दायाँ तर्फ जान्छ। यसैलाई हामी के भन्छौं? राइटवार्ड शिफ्ट अथवा इन्क्रिज इन डिमान्ड। मूल्य यथावत छ, मूल्य बाहेक अन्य तत्त्वहरुमा सकारात्मक परिवर्तन भयो, अनुकूल परिवर्तन भयो। यो कारणले गर्दाखेरि हामी पहिले भन्दा धेरै माग गर्न सक्ने भयौं भने अनि माग रेखा चाहिँ के हुन्छ त? राइटवार्ड शिफ्ट हुन्छ। यसलाई इन्क्रिज इन डिमान्ड भनेर भनियो। त्यस्तै लेफ्टवार्ड शिफ्ट भन्यो भने जस्ट अपोजिट। यदि परिवर्तन हाम्रो अनुकूल भएन, प्रतिकूल परिवर्तन भयो भने पहिले भन्दा थोरै वस्तु मात्रै हामी उपभोग गर्न सक्छौं, मूल्य यथावत हुँदा हुँदै। लेफ्टवार्ड शिफ्ट इन डिमान्ड कर्भ रिफर्स टु लेस डिमान्ड एट द सेम प्राइस। मूल्यमा परिवर्तन भएको छैन, प्राइस यथावत छ तर पहिले भन्दा थोरै मात्रै हामीले माग गर्न सक्यौं भने कारण के त? ड्यू टु अनफेभरेबल चेन्ज इन फ्याक्टर अदर देन प्राइस। मूल्य बाहेकका अन्य तत्त्वहरुमा यो परिवर्तन के भयो त? अनफेभरेबल भयो, प्रतिकूल परिवर्तन देखा पर्यो। मानौ हाम्रो आम्दानीमा कमी आयो, मूल्य यथावत हुँदा हुँदै पनि आम्दानीमा कमी आयो भने पहिले भन्दा थोरै हामीले माग गर्ने भयो। यो कारणले गर्दाखेरि यो सुरुको माग रेखा लेफ्ट अथवा बायाँ तर्फ यो सर्न जान्छ, स्थानान्तरण हुन जान्छ। यसैलाई हामी लेफ्टवार्ड शिफ्ट भनेर भन्छौं, अर्को भाषामा डिक्रिज इन डिमान्ड। अब हेरौं, यसलाई पनि रेखाचित्रमा हामी हेर्न सक्छौं कसरी माग रेखा राइटवार्ड र लेफ्टवार्ड हुन्छ। सुरुमा एक्स एक्सिसमा क्वान्टिटी डिमान्डेडलाई, त्यसपछाडि वाइ एक्सिसमा हाम्रो प्राइस। सुरुको अवस्थामा मूल्य, हाम्रो मूल्य चाहिँ के हुने भयो त? यथावत हुने भयो, मूल्यमा परिवर्तन हुँदैन भनेका छौं। मूल्य बाहेकका अन्य तत्त्वहरुमा मात्रै परिवर्तन भयो भने यो शिफ्टको अवस्था आउँछ। अघि हाम्रो मुभमेन्टमा चाहिँ मूल्यमा परिवर्तन भएको थियो, अरु चीजहरु यथावत थियो। अब शिफ्टमा चाहिँ के हुन्छ त? मूल्य यथावत हुन्छ, अरु चीजहरु परिवर्तन हुन्छ। मूल्य यथावत छ, यसमा परिवर्तन हुँदैन र यो अवस्थामा मानौ उपभोक्ताले ओक्यू बराबरको क्वान्टिटी उपभोग गरिरहेको छ है। फर इक्जाम्पल यो बेलामा उसको माग रेखालाई देखाउनको लागि हामी एउटा माग रेखा यसरी ड्रा गर्न सक्छौं।
जसको नाम हामीले DD भनेर राख्यौं। अब मूल्य त परिवर्तन हुँदैन, मूल्य यथावत छ। मूल्य बाहेकका अन्य तत्त्वहरुमा परिवर्तन भयो। त्यो परिवर्तन मानौ प्रतिकूल परिवर्तन भयो भने, अनफेभरेबल चेन्ज, अघि भनेको थियौं मूल्य यथावत छ, हाम्रो आम्दानीमा कमी आयो भने के होला त? पहिले भन्दा हामीले कम वस्तु मात्रै उपभोग गर्न सक्छौं। क्वान्टिटी डिमान्ड के हुने भयो? घट्ने भयो। Q बाट यता Q1 तर्फ पहिले भन्दा थोरै माग गर्ने भयो। यो भयो भने अब उसको माग रेखा के हुने भयो त? लेफ्टवार्ड, बायाँ तर्फ शिफ्ट हुने भयो। यसरी चाहिँ पहिले DD रेखा भन्दा यो D1 रेखा के भयो त? लेफ्ट तर्फ हुने भयो, लेफ्टवार्ड शिफ्ट भयो। अब यसको जस्ट अपोजिट मूल्य यथावत छ, तर यो चेन्ज चाहिँ फेभरेबल चेन्ज भयो। हाम्रो आम्दानी बढ्न गयो फर एक्जाम्पल। अनुकूल परिवर्तन भयो भने अब यो माग रेखा DD पहिलेको माग रेखा अब के हुन्छ? दायाँ तर्फ, राइट तर्फ सरेर जान सक्छ है। पहिले भन्दा धेरै क्वान्टिटी, फर एक्जाम्पल Q2 बराबरको क्वान्टिटी, हाम्रो आम्दानी बढ्यो, मूल्य चाहिँ यथावत छ, आम्दानी बढ्यो भने चाहिँ पहिले भन्दा धेरै क्वान्टिटी खरिद गर्न सक्छौं। अब यो माग रेखा हाम्रो के हुने भयो त? DD माग रेखा सरेर दायाँ तर्फ, यसरी दायाँ तर्फ सरेर अर्को माग रेखाको निर्माण हुने भयो, जसलाई हामी राइटवार्ड शिफ्ट भनेर भन्छौं। यो चाहिँ हाम्रो के हुन्छ? अर्को D2 यसरी चाहिँ यो माग रेखाको हामीले निर्माण गर्यौं। यसरी शिफ्ट भन्यो भने माग रेखा आफ्नो पहिलेको स्थानबाट कि भने दायाँ कि भने बायाँ तर्फ सरेर जान्छ। त्यो हाम्रो के भयो? शिफ्ट भयो, राइटवार्ड र लेफ्टवार्ड शिफ्ट। यसको प्रमुख कारण के हो? मूल्य बाहेकका अन्य तत्त्वहरुमा आउने परिवर्तन। यदि परिवर्तन अनुकूल भयो भने राइटवार्ड शिफ्ट हुन्छ, परिवर्तन प्रतिकूल भयो, अनफेभरेबल भयो भने लेफ्टवार्ड शिफ्ट हुन्छ। मुभमेन्ट चाहिँ के हुन्छ त? अन्य कुराहरु यथावत रहेर वस्तुको मूल्यमा मात्रै परिवर्तन आयो भने, मूल्यमा कमी आयो भने पहिले भन्दा धेरै डिमान्ड गर्छ। यो चाहिँ हाम्रो के हुन्छ त? एक्सटेन्सन इन डिमान्ड। मूल्यमा वृद्धि भयो भने पहिले भन्दा थोरै माग गर्छ, यो कन्ट्र्याक्सन इन डिमान्ड। यसरी मागमा आउने परिवर्तनलाई दुई तरिकाबाट हामीले हेर्न सक्यौं। ठीक छ, नबुझेको? बुझेछौं सर। ठीक छ है। दुईवटा चेन्ज भयो, एउटा चाहिँ शिफ्ट, एउटा चाहिँ मुभमेन्ट। मुभमेन्ट भन्यो भने चाहिँ हाम्रो के हुने भयो त? प्राइसको कारणले। शिफ्ट भन्यो भने प्राइस भन्दा बाहेक अन्य तत्त्वको कारणले, हैन? एउटा सकारात्मक, एउटा नकारात्मक, फेभरेबल र अनफेभरेबल चेन्ज भयो भने माग कि बढ्छ कि घट्छ। शिफ्ट भयो भने चाहिँ यो दायाँ अथवा बायाँ तर्फ शिफ्ट हुने भयो, हैन? मुभ भयो भने चाहिँ अपवार्ड र डाउनवार्ड, एक्सटेन्सन अथवा कन्ट्र्याक्सन है।